कालेबुङ जिल्ला एकीकृत कर्मचारी संगठनको सभा श्यामादेवी भवनमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लीडिंग प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. कालेबुङ खण्ड एकका कर्मचारीहरूको विशेष उपस्थिति रहेको थियो। सभामा कर्मचारीहरूको विभिन्न समस्या समाधान गर्दै विभिन्न माग राखिएको छ। जिटिए अधीनस्थ पेवेन्ट कर्मचारीहरूको विभिन्न मागमाथि पहल गरिने अध्यक्ष केसी राईले जानकारी दिएका छन्। र यो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण अभिवादन जनाउँदै र के भनेदेखिलाई आज हामीले एकत्रित कर्मचारी संगठन जिल्ला समिति अधीनस्थ ब्लक वान भने खण्ड समितिको भित्र पर्ने जतिवटा विभागहरू छ उहाँको प्रतिनिधिहरूलाई लिएर हामीले एउटा सभा गऱ्यौँ है। र त्यो सभाको औचित्य चाहिँ के थियो भनेदेखिलाई विशेष अब यत्रो लामो सङ्घर्षपछि अब आज अलिकति एउटा सरकार पक्षले एउटा अब हाम्रो के अरे तनखामा अलिकति वृद्धि भएको भएकोले गर्दाखेरि चाहिँ अब त्यसको लागि पनि विशेष सरकारलाई धन्यवाद पनि दिँदै अब अर्को के कुरा छ भनेदेखिलाई अब त्यतिले मात्रै नभएर अब अलिकति हामीले सरकारी के अरे कर्मचारीले पाउनुपर्ने सहुलियतहरू बारेमा पनि धेरै हामीले चर्चा गरेका गऱ्यौँ र अब त्यही चर्चाहरू गर्दा गर्दै अब के छ भनेदेखिलाई अब जुन चाहिँ भविष्य निधि कोष भनिन्छ है इम्प्लोयर प्रोभिडेन्ट फन्ड त्यो विषयमा चाहिँ अब 4 तारिक जुलाईमा जुन चाहिँ प्रकारले जिटिए कर्तृपक्ष र पिएस साहबसँग दुईजना अब है हाम्रो इडी साहबहरूसँग बसेको मिटिङमा अब त्यहाँनिर चाहिँ जुन चाहिँ प्रकारले चर्चा भएको छ र त्यो चर्चालाई चाहिँ सकारात्मक रूपले सङ्गठनले लिँदै र आगामी दिनमा त्यसमा पनि अब हामीले सफलता पाउने र अब त्यो इपिएफ पनि भविष्य निधि कोष पनि चाँडै सुरुवात गर्ने भन्ने चाहिँ समाचार सुनाउनु थियो र त्यसै विषयमा हामीले सभा राखेका छौँ।